शिक्षा, स्वास्थ्य, संस्कृति, कृषि, आर्थिक, मनोरंजन लगायत विविध विषय मात्र समाचार सिटीमा। आदरणीय दर्शक महानुभावहरु नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी र समदर्शी टिभीबाट आज हामी फेरि पनि चुलाचुली तिन इलाममा रहेको सुकुना टोल विकासमा आइपुगेका छौँ। यो ठेगाना चाहिँ त्यो हो र मैले तपाईँलाई योभन्दा अगाडि पनि जानकारी गराएको थिएँ। हर्षबहादुर राई उहाँ हुनुहुन्छ र उहाँको एउटा सानो परिवार छ अनि एउटा सानो झुप्पडी छ र यो झुप्पडीमा बसोबास गर्दै आफ्नो जीविकोपार्जन होइन बनीबुत्तो गरेर भकारीहरू बुनेर यस्तै कामहरू गरेर आफ्नो जीविकोपार्जन गर्नुभयो। आफ्नो नानीहरूलाई लालाबालाहरूलाई पढाउनु भयो, हुर्काउनु भयो र राम्रै तरिकाले चलिरहेको अवस्थामा उहाँलाई एउटा दम जस्तो रोग लाग्यो र उपचारको लागि उहाँ हस्पिटलमा पनि जानुभयो। तर हस्पिटलमा जाँदाखेरि पनि पर्याप्त मात्रामा आर्थिक अवस्था अलिक कमजोर भएकोले पर्याप्त मात्रामा खर्च नपुगेको कारणले गर्दाखेरि उहाँ हस्पिटलबाट फर्किनुभयो र अहिले चाहिँ दैनिक रूपमा उहाँले अक्सिजन लाउनुपर्छ र यो अक्सिजनको मूल्य चाहिँ करिब 600 रुपियाँ पर्छ र यहाँसम्म ल्याइपुर्याउँदाखेरि भाडासहित गरेर 800 रुपियाँ पर्छ र दैनिक उहाँले यो अक्सिजन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ प्रत्येक दिन र एउटा अक्सिजनले चाहिँ एक दिन थाम्छ र प्रत्येक दिन 800 रुपियाँ खर्च हुन्छ। त्यो छँदैछ र साथसाथै परिवारको दैनिक गुजारा गर्न पनि एकदमै धेरै गाह्रो भइरहेको छ र यो अवस्थामा आज हामीले हुन त त्यति ठुलो सहयोग रकम लिएर उपस्थित भएका छैनौँ, सानो रकम छ होइन। र जो पनि हाम्रो दमकमा रहनुभएका समाजसेवी मनकारी व्यक्तिहरूबाट चाहिँ हामीले हस्तबहादुरज्यूको बारेमा यसरी उहाँको छ भनेर चाहिँ भनिसकेपछि उहाँहरूबाट चाहिँ सहयोग जुटेको छ र थोरै सहयोग जुटेको छ र त्यो पुर्याउनको लागि हामी आएका छौँ र यसरी सहयोग दिँदाखेरि देखाउनै पर्छ भन्ने मान्यता त छैन। तर हामी यो अर्थमा तपाईँहरूलाई देखाइरहेका छौँ, यो अर्थमा तपाईँहरूलाई सुनाइरहेका छौँ कि बा फेरि उहाँलाई अर्को सहयोग पनि प्राप्त हुन्छ कि र हस्पिटलमा उपचार गर्न लानको लागि पैसा जुट्छ कि भन्ने हिसाबले त्यो अभिप्रायले मात्रै तपाईँहरूलाई देखाउन लागिरहेका छौँ। र यति बेला मसँग केशव गुरागाईजी हुनुहुन्छ, उहाँ चाहिँ सुकुना टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, चुलाचुली तिनमा रहेको सुकुना टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले पनि चाहिँ उहाँलाई सहयोग गर्नको निम्ति विभिन्न किसिमका उपायहरू अपनाइरहनु भएको छ र त्यो विषयमा पनि आज हामी छोटो कुराकानी तपाईँहरू माझमा गर्नेछौँ। र सबैभन्दा पहिलो कुरो हाम्रो समाजलाई समृद्ध बनाउने प्रयास समदर्शी टिभीमा तपाईँलाई स्वागत छ। अब यो तपाईँले होइन तपाईँ सुकुना टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, अब यहाँ स्थानीय भनौँ न सरकार छ, यसरी स्थानीय सरकार भएको ठाउँमा अब अलिकति आर्थिक अवस्था न्यून भएको उहाँलाई चाहिँ स्थानीय सरकारले पनि केही पहल गरेर होइन हस्पिटलसँग यसो समन्वय गरेर उपचार गरिदिएदेखि त हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागे हो। तपाईँ के भन्नुहुन्छ? मैले सही कुरा गर्नुभयो। उहाँको दुःखदायी पीडा हामी यो टोलवासीले नै देखेका छौँ, लगायत सिङ्गो चुलाचुली गाउँपालिकाले समेत देखिसकेको छ र उहाँको यो बिरामीको अवस्थालाई हेरेर चुलाचुली गाउँपालिका, वडा कार्यालय, वडा सरकार, चुलाचुली स्थानीय सरकार र टोल विकास लगायतले हामीलाई सहयोग गर्नको लागि प्रेरणा पनि गर्नुभएको छ र केही सहयोग पनि गर्नुभएको छ। अब त्यति ठुलै रकम त ठुलो सहयोग त उहाँलाई हुन सकेको छैन र पनि यसो स्थानीय सरकारले गर्न सक्ने, वडाले गर्न सक्ने र टोलले गर्न सक्ने सामान्य सहयोगहरू उहाँलाई जुटिरहेको छ। सुकुना टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, अब नजिकै छिमेकी पनि हुनुहुन्छ, त्यो हिसाबले भन्नुपर्दा आज भोलि जुन उहाँले दिनहरू कटाइराख्नु भएको छ नि, जुन दिनहरू काटिराख्नु भएको छ नि, कतिको गाह्रो देखिरहनु भएको छ उहाँहरूको जीवनशैली? गाह्रो छ, उहाँको जीवनशैली त अत्यन्तै गाह्रो छ। नजिकको नाताले, छिमेकीको नाताले र टोल विकास संस्थाको नाताले पनि म दैनिक दिनमा एकपल्ट यहाँ आउने गर्छु र उहाँको स्वास्थ्य अवस्थाको बारे यहाँ बुझ्ने गर्छु र उहाँको दैनिक अवस्था त गाह्रै छ। त्यसमा पनि दमको रोगी दिनहुँ अक्सिजन लगाएर बस्नुपर्छ, एउटा अक्सिजनले 10 घन्टा मात्रै थाम्छ। अब त्यो नजिकै छैन, भर्नको लागि यहाँदेखि झापा दमकसम्म पुर्याउनु पर्छ, 11-13 किलोमिटर टाढा अटोमा बोकेर लानुपर्छ। अत्यन्तै गाह्रो र उहाँलाई दुःखदायी पीडा नै भोगिरहनु भएको छ उहाँले। आदरणीय दर्शक मानवहरू, पक्कै पनि यो निकै गाह्रो सङ्घर्षका बिचमा हस्तबहादुर राईज्यूले चाहिँ अहिले समय बिताइरहनु भएको छ।
हरेक सेकेन्ड मैले तपाईँलाई भनिरहेको छु, हरेक सेकेन्ड हरेक पल अक्सिजनको सहायताले मात्रै सास फेर्न उहाँले सक्नुहुन्छ र त्यो अक्सिजन किन्नलाई पनि 600-800 खर्च हुन्छ यहाँ ल्याइ पुर्याउँदा, होइन दैनिक त्यति खर्च हुन्छ। अब हुनेको लागि 600 रुपियाँ त केही होइन, 800 रुपियाँ त केही होइन, तर नहुनेको लागि चाहिँ एउटा सिङ्गो पहाड नै ढाल्नु परे जस्तो अवस्था छ। त्यो कारणले गर्दाखेरि मैले हामी समदर्शी टिम योभन्दा अगाडि पनि आएर उहाँको अन्तर्वार्ता लिएका थियौँ, होइन हामीले त्यतिखेर पनि सहयोग गरेर हामी गएको थियौँ र आज पनि फेरि उहाँलाई अलिकति सहज होस्, केही दिन भए पनि अक्सिजन जोड्ने सहायता पुगोस् भन्ने हिसाबले हामीले साथीहरूसँग समाजसेवी व्यक्तित्वहरूसँग चाहिँ कुरा राखेर केही रकमहरू सङ्कलन गरेर यहाँ ल्याएका छौँ। म यो नामावली सुनाउँछु, त्यस पछाडि हामी रकम हस्तान्तरण गर्छौँ। आज चाहिँ म बिरामीलाई धेरै बोल्न लगाउँदिनँ किनभने उहाँलाई बोल्न पनि गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई। र दमकबाट चाहिँ यसरी सहयोग जुटेको छ, दिलीप जबेगु फाल्गुनन्द साकोस दमकका सचिव हुनुहुन्छ, उहाँले ₹1,005 दिनुभएको छ। धनबहादुर थेबे मागसेबुङ मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ, उहाँले ₹1,020 दिनुभएको छ। सङ्कल्प लिङ्गदेनजी हुनुहुन्छ फाल्गुनन्द सहकारीबाट, उहाँले 505। डिबी लिङ्गदम दमक ₹500। मनकुमार गदाल पत्रकार मञ्च दमक अध्यक्ष ₹500। तिब्बत राई दमक ₹505। उजित राई पेल्टीमारी इलाम ₹200। चन्दानुमा पतवा दमक ₹505। कमन देवान दमक ₹510। भोपाल नेम्बाङ दमक ₹200। मधु सुब्बा चुलाचुली ₹500। ओजस्वी ढाका उद्योग बबिता राई ₹505। ज्ञानदीप राई दमक ₹515। फुलकुमारी नेम्बाङ फाल्गुनन्द साकोस दमक ₹505। अरुणा राई हिमाञ्चल साकोस दमक ₹505। सम्झना सामा नेसनल लाइफ इन्सुरेन्स प्राली ₹505। विष्णु कुमारी योङयाङ पाँच थर ₹1,000। देवेन्द्र चेम्जोङ किरान त्याक्तुङ चुम्लुङ दमक नगरपालिका अध्यक्ष दमक नगर अध्यक्ष ₹505 गरेर जम्मा यहाँनिर चाहिँ 9,995 रुपियाँ सङ्कलन भएको छ। उहाँकै सहयोगार्थ हामीले उहाँलाई सहयोग गर्नको निम्ति आफ्नो समयलाई अलिकति छुट्याएर हाम्रो त्यहाँ साथीभाइहरूसँग गएका थियौँ, होइन त्यो दिन निकै लाग्यो, तर यो समय उहाँलाई कटाउन अत्यन्तै धेरै गाह्रो पनि भयो होला भन्ने हामीले पनि महसुस गरिरहेका छौँ, होइन। र तपाईँले अब केही दिन अक्सिजन लाउनको लागि चाहिँ हामीले यो सहयोग रकम उपलब्ध गराएका छौँ है त। यहाँ चाहिँ 10,005 रुपियाँ मात्रै छ र यो चाहिँ रकम हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। आज हामीले ₹10,000 सहयोग उपलब्ध गराएका छौँ अनि मनकारी दर्शकहरू जो हुनुहुन्छ भने हामी यो भिडियो सँगसँगै लिङ्क पनि तपाईँहरूलाई उपलब्ध गराइरहेका हुन्छौँ, त्यसमा चाहिँ सम्पर्क गरेर उहाँलाई सहयोग उपलब्ध गराउन सक्नुहुन्छ। र पछिल्लो समयमा होइन नेपालमा भनौँ न अब यस्तो बिरामीहरू अत्यन्तै धेरै बढेर गएको अवस्था छ, बिरामीहरूको सङ्ख्या जता पनि अब सहयोग उठाउने बिरामीहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ एउटा चलन एउटा सुरुवात भएको छ, होइन यो एकदमै गाह्रो अवस्था हो नेपालकै लागि पनि। र तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गर्नको लागि चाहिँ टोल विकास संस्थाबाट कस्तो कस्तो पहलहरू गर्नुभएको छ? हामीले अब टोल विकासको मिटिङ बसेर उहाँको यो दयनीय अवस्था देखेर हामीले त्यही हो अब एउटा वडा कार्यालयबाट सिफारिस निकाल्यौँ, उहाँ अशक्त हुनुहुन्छ उहाँलाई सहयोग गरिदिनु हुनको लागि सहयोग गरिदिने बारे एउटा सिफारिस निकालेर त्यो सिफारिस मार्फत हामी वडा र छरछिमेकी बुद्धिजीवी अन्तर्गत गएर हामी सहयोग गरिरहेका छौँ। ए अहिले कति तपाईँहरूले सहयोग उपलब्ध गराउनु भएको छ उहाँले, जस्तै सुकुना टोल विकास संस्थाबाट कति उठाउनु भयो, कसरी त्यो विस्तृत रूपमा भनिदिनुहोस् न। अब यो सुकुना टोल विकास संस्था चाहिँ अब यही टोल विकास संस्था उहाँकै निवास रहेको टोल विकास संस्था भएकोले गर्दा यहाँ हामीले 10,000 क्रस गरेर हामीले सहयोग गरायौँ उठायौँ र अन्य टोल विकास संस्थाहरूले पनि उठाउनको लागि सहयोग के अरे प्रतिबद्धता जारी गर्नुभएको छ, उठाइदिँदै हुनुहुन्छ, हामी उठाउँदैछौँ लिएर आउँछौँ भन्नुभएको छ, सहयोग सङ्कलनहरू गरिरहनु भएको छ र वडा कार्यालयले पनि के कतिवडाको तर्फबाट हस्तान्तरण गरेर सहयोग गरौँ र स्थानीय सरकार गाउँपालिकाले पनि सहयोग गरौँ, अब के कति ल्याउनु पो कति दिनु पो त अब उहाँहरूलाई थाहा होला, त्यो सबै एकदम थाहा भएन मलाई, त्यो सहयोगको
कुरामा गाउँपालिका वडा कार्यालय र बुद्धिजीवीबाट सहयोग भइरहेको छ। जस्तै मर्दा पर्दा छिमेकी आवश्यकता हुन्छ, तपाईँ छिमेकी पर्नुभयो, त्यसै सुकुना टोल विकास संस्थाको चाहिँ अध्यक्ष पनि पर्नुभयो होइन, हुनुहुन्छ भनौँ न, जिम्मेवारी सम्हालिरहनु भएको छ। अब तपाईँलाई अन्तिममा एउटै मात्रै कुरा सोध्छु है, जस्तै तपाईँ मार्फत चाहिँ गाउँपालिका अनि वडा कार्यालयमा चाहिँ उहाँलाई उपचार गराउने खालको माग होइन, उहाँलाई हस्पिटल खर्च गरिदिएदेखि हुन्थ्यो भन्ने आशयले केही कुरा उहाँहरू समक्ष राख्न सकिँदैन? सकिन्छ, यो मैले वडा कार्यालयसँग पनि कुरा गरेको छु र वडा कार्यालयका वडा सदस्यलाई पनि मैले यहाँ ल्याएर देखाएर भर्खरै 3-4 दिन मात्रै हुँदैछ, अब के कति सकिन्छ, तपाईँ हामीलाई फेरि रिनै गर्नुपर्छ कि सङ्कलन गर्नको लागि गरेर उहाँलाई हस्पिटलसम्म पुर्याउनु पर्छ र तपाईँ हामी नै लागेर राम्रो हस्पिटलमा पुर्याएर उहाँको एकपल्ट सबै इलाजहरू गराउन भन्नेसम्म चाहिँ कुरा पुगेको छ। ए र तपाईँहरूलाई त्यसको लागि होइन अलिकति जस पहल गरिदिनु हुन हामी पनि अनुरोध गर्छौँ सञ्चार माध्यमको तर्फबाट पनि, र हामीले पनि अब सकेसम्म कोही स्पोन्सर भेटियो कुनै हस्पिटलले चाहिँ होइन, हामी हस्पिटलमा कुरा राखेर कोही हस्पिटलले हामी उपचार गरिदिन्छौँ, अब आर्थिक अवस्था कमजोर रहेछ भन्ने खालको सहमति भयो भने हामी पनि उहाँलाई लाने कोसिस गर्छौँ, र तपाईँहरूले पनि हस्पिटलले त्यसो गर्यो भने 50% त यता स्थानीय सरकारले पनि त खर्च गर्ला नि त, गर्नुपर्छ अवश्य गर्नुपर्छ। र उहाँलाई अर्को कुरा पनि भनिहालौँ, यो आवास कार्यक्रम छ चुलाचुली गाउँपालिकामा, जम्मा 470 आवास कार्यक्रम आएको छ, त्यो कार्यक्रममा पनि उहाँको नाम सिफारिसी भएर गइसकेको छ, आवास कार्यक्रम पनि उहाँ पर्नुहुन्छ। भनेपछि अब आवास भनेको चाहिँ त्यहाँ उहाँले घर बनाएर बस्ने कुरा, त्यसमा पर्नु भएको छ, उहाँ पर्नुहुन्छ। अब यस्तो मान्छे उहाँको यो अवस्था देखेर पनि उहाँ काटिनु हुन्न, पर्नुहुन्छ अवश्य पनि, र त्यो कुरा पनि उहाँको पहल कदमी अघि बढाएको छ। ल अनि जस्तै हस्तबहादुरज्यू, अहिले तपाईँलाई चाहिँ कस्तो भइरहेछ, जस्तै पहिला हामी आएको थियौँ त्यहाँदेखि अलिकति स्वास्थ्य सुधार भइरहेछ कि अथवा जस्ताको तस्तै छ कि अलिक घटेर गएको छ, कस्तो भयो? अहिले त्यस्तै छु, अहिले झन् चिसो बढ्यो, चिसोले झन् गाह्रो पारिहाल्छ यतिखेर चाहिँ, चिसोले गर्दा झन् दिउँसोभन्दा राति अलिक गाह्रो बनाउँछ, राति चाहिँ यो सबैले छोप्दा पनि निकै गाह्रो पर्छ, सबै चिसो हान्छ, अनि यो अक्सिजन पनि चिसो हुन्छ, अनि सास पुरै रोकिनु खोज्छ, अनि त्यो आगो यहाँ पुग्नु लाउँछु, आगो यहाँबाट तातो आगो एकपट्टिबाट यसरी कोइला दाउराहरू हाल्नु लाउँछु र अनि एकछिन त हुन्छ निभिजान्छ, फेरि उठाउँछु र अनि फेरि बाल्नु लाउँछु, गाह्रो भएपछि चाहिँ धेरै दिन भइसक्यो नि यसरी अक्सिजनको साथमा तपाईँ रहनुभएको? 4 महिना भइसक्यो। समय कटाउनु गाह्रो हुन्छ, जस्तै अब दिउँसोभरि बसिराख्नु पऱ्यो, दिउँसो पनि अब बसिरह यतिकै, अब सुत्नलाई पनि गाह्रो हुन्छ, राति पनि कहिले यतिकै हुन्छु, गाह्रो भएपछि यतिकै थचक्कै बसु। कहिले कहीँ यस्तो हुन्छ जस्तै तपाईँलाई चाहिँ अब म अलिकति सन्चो भएको भए यसो गाउँ डुल्थेँ, साथीभाइ भेट्थेँ लाग्छ नि, अब के गर्नु नसकेपछि अब बाहिरसम्म यसो निस्किँदै फेरि एकछिनै यो सासै निस्केको जस्तो हुन्छ, अनि यहाँबाट यति ढोकामा यसो त्यहाँ निस्क्यो, यो अलिक यहाँसम्म साह्रो नहुन्छ, त्यहाँ कहिले निस्किन्छ, अनि त्यहाँभन्दा उता छैन, अनि त्यहीँ एकछिन बस्यो, यहीँ पस्यो। तपाईँले खानेकुराहरूमा चाहिँ के खानु मिल्छ, खाँदै हुनुहुन्छ अहिले? अहिले त्यही जाउलो भात, जाउलो भात, जाउलोहरू, अनि थोरै चाम्रो भातले पनि बिसाउँछ, भात खाए पनि हड्डी जस्तो हुन्छ पेटै त्यस्तै, अनि अब यसो अब त्यही हुँदाखेरि त आफूलाई पनि निको, यसो हस्पिटल गयो भने त केही हुन्थ्यो कि जस्तो भएको कि यो पेटभित्र, अनि त्यो चाम्रो भात खानै हुँदैन, भात पनि अनि चाम्रो पकायो भने चाहिँ त्यो भातले नै फेरि विराम गर्छ, त्यसैले विराम गर्छ, भातले नै धेरै गाह्रो छ अहिले स्थिति गरी, अनि त्यो जाउलो भात चाहिँ थोरै अलिक पानी पानी पारेर थोरै त्यो भने अलिकति ऊ पत्ता जस्तो हुन्छ, चाम्रो भात त खायो कि एकछिनमै गाह्रो। जस्तै अहिले यो अक्सिजनको पैसाहरू चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ त? अहिले कोही यसो आउनुहुन्छ हेर्नु आउनेहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि कहिले काहीँ 500 अनि अब 500 एउटा अक्सिजन भर्ने पैसाहरू दिनुहुन्छ, अब गाह्रै परिरहेको हुन्छ कहिले, अब कहिले त्यो पनि हुँदैन त, अब कतै के गर्ने भन्यो, अब
कोहीसँग मागेर पनि चलाउनु पर्यो, गाह्रो परिरहेको हुन्छ। अनि मागेर पनि कहिले त अब ल्याउँछु, अब छैन, अब कोही पनि जन पनि धेरै छैन। मागेर ल्याउँछु भन्दा पनि तपाईँ त अब बाहिर जानु पनि सक्नुहुन्न, जानु सक्दिनँ। अनि फोनबाट माग्नु परिवारलाई भन्छु, कोहीसँग यसो मागिदिउँ न आज काम चलाउनु नै भन्छु। त्यही अब हुन त अब दिनुहुन्छ, अब कोही कोहीले त अब दिनुहुन्छ, मागेर अब कति पुग्दैन एउटा सिलिन्डर ल्याउनुलाई, अब मागेरै भए पनि खोजेर भए पनि ल्याउन भन्छु, ल्याइदिन्छ। अनि अहिलेसम्म त्यतिकै त्यसरी टाढो अब हेर्न आउँछन्, आउनुहुन्छ कोही कोही, अनि उहाँले कहिले 1000 रुपियाँ अनि 500 त्यस्तै दिनुहुन्छ। अनि त्यसले जस अब आत्मबल दह्रो बनाउनुहोस्। अब हामीले पनि समदर्शी टिभीबाट चाहिँ केही पहलहरू हस्पिटल लानको लागि पहलहरू गरिदिन्छौँ होइन, हस्पिटलहरूसँग कुरा गरिदिन्छौँ। कसैले अब मनकारी हस्पिटलहरू अथवा भनौँ हस्पिटल सञ्चालकहरू निस्किनु भयो भने हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, अनि अध्यक्षज्यूहरूले पनि तपाईँलाई चाहिँ सहयोग रकमहरू उपलब्ध गराउनु भएको छ। सबै गाउँले साथीभाइ इष्टमित्रहरूले चाहिँ तपाईँलाई बचाउनको लागि अनि तपाईँलाई चाहिँ तपाईँको जीवनलाई सहज बनाउनको लागि होइन चाहिँ जे होस् कामहरू गरिरहनु भएको छ, त्यसको लागि तपाईँ केही भन्नुहुन्छ कि? अब अहिले आफूलाई चाहिँ दुःख लाग्छ अझै पनि होइन, अब अहिले ताकत छैन, अब काम गर्नु मन लाग्छ कि आफूलाई काम गरिराख्यो भने चाहिँ, अनि अब यसो आफैले कमाएर गुजारा चलिराख्यो, अब यसो बाहिर हेर्दा पनि रुनु मन लाग्छ कि, अब काम गरेर हिँड्ने मान्छे यसरी सुतेर के हो भने छैन, अनि आँसु आउँछ, यसो अरू साथीहरू हेर्छु, आफूलाई पनि काम गरेर केही गर्छु भन्ने उ त थियो नि, अब काम गर्नु मन लाग्छ, यसो कतै निस्क्यो भने बिरामी लडिहाल्छ, अनि सक्दिनँ त्यो पनि नसक्ने भए चाहिँ परिवारले पनि कराउँछ, त्यहीँ लडिरहनु बिजाएर कि सब त्यही दुखेर उठेर अब उठेर हिँड्दा पनि लडिजान्छ। अब साथीभाइ हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, अब मन डराउनु बनाउनु पऱ्यो भन्नुहुन्छ, अब ठिकरी नगर्नु चिन्ता नगर्नु भन्नुहुन्छ, त्यही अलिकति अवसर त बढाइदिनुहुन्छ, आफूलाई लाग्छ आफू पनि केही गरौँ जस्तो लाग्ने हो, नभएपछि अलिक गाह्रो भएपछि चाहिँ नसकिँदो रहेछ भन्ने, अनि त्यतिकै यत्तिकै बस्छु यही खाटबाट, कहीँ जानु यहीँबाट हेर्छु खोलातिर हेर्छु, अनि यत्तिकै बसिरहन्छु यत्तिकै दिन बिच। दैनिकी चाहिँ एकदम गाह्रो छ, अब जस्तै हेर्दाखेरि पनि अब यहीँ खोला देखिन्छ, जति यहाँ बसेर देखिन्छ त्यति नै मात्रै त हो होइन, त्यति नै अन्त जानु अब सक्दिनँ, अब हिँड्नु हिँड्नु मन लाग्छ, घुम्नु मन लाग्छ नि, बाहिर निस्किनु मन लाग्छ, त्यो पनि सक्दिनँ, बाहिर बसेर अब के सिलिन्डर बोकेर निकालिदेऊ भन्छु कहिले चाहिँ नानीहरूलाई, यहाँ ऊ त्यतातिर यो निकालिदेऊ त्यहाँ बाहिर बस्छु भन्छु, हुँदैन भन्छ, अब उचालेर ल्याउँदाखेरि त्यो भाँचिन्छ के बिग्रियो भने पैसा छैन भन्छ, अनि अब नभए बस्नै पऱ्यो, एउटा सामान यो भाँच्यो भने आफूलाई नै आपत परिहाल्छ फेरि, अनि त्यो भए यहीँ हो दिल बेलुका रातमा दिनमा यहीँ खाटमा यहाँ यत्तिकै बस्छु, यता उल्टै बेच्छु, यता यत्तिकै सर्छु, यत्तिकै बसिरहन्छु, अनि यहीँ ल्याइदिन्छन् थोरै खानै, अनि खायो छटपटी लाग्छ, बिजाउँछ यो कपडाले बिजाउँछ, सुत्दा पनि बिजाउँछ, सुत्नु पनि नहुने, अनि बस्दा पनि बिजाउँछ, हुन्छ। अब जस्तै अब तपाईँले आराम पनि गर्नुपर्ने हुन्छ, धेरै कुराकानी गर्न पनि गाह्रो हुन्छ होइन, अब जहाँसम्म हामी सक्छौँ हाम्रो हस्पिटल सहयात्री हस्पिटलहरू जो जो हुनुहुन्छ उहाँहरूसँग हामी यसो अनुरोध गरेर तपाईँलाई होइन हाम्रो अध्यक्षज्यूहरूसँग लागि परेर चाहिँ एउटा उपचार गर्ने वातावरण बनाउने कोसिस हामी गर्छौँ होइन, तपाईँ निरर भएर अब अलिकति होइन जीवनसँग हार खानु भएन, सास भइन्जेल आश हुन्छ होइन, जस्तै अब त्यसमाथि पनि अब हामीले केही गर्न सकिन्छ, तपाईँ डरै हुनुहुन्छ अहिले होइन, योभन्दा एकदम बिरामी भएको मान्छेहरू पनि निको भएको हुन्छ होइन, अनि यसरी नै सहयोगहरू आउँदाखेरि चाहिँ आश लाग्छ कि निको हुन्छु जस्तो लाग्छ आफूलाई,
अनि उपचार गर्न पाए भने त म निको हुन्छु होला जस्तो लाग्छ, धेरै आँट आउँछ। कहिले चाहिँ अब कुनै बेला चाहिँ निराशा आउँछ, अनि अब कुनै दिन भर्ने नै टुटेको हुन्छ, पैसा सिद्धिएको हुन्छ, अब आउने बाटो छैन, अनि सिद्धिएको दिन अब के आज भोलि आज केले भर्ने भोलि केले भर्ने, अब मर्न त मन लाग्दैन नि के गर्नु। अनि अब भा रातभरि गाह्रो हुन्छ, पैसा हुँदैन, अनि कहाँबाट अब दिँदैन, त्यतिकै पैसा चाहिन्छ, अनि घरमा त्यस्तै अनि हुन्छ, अनि पैसा नभएपछि चाहिँ अब अनि तरकारी हुन्छ, अब 600 रुपियाँ निकाल्न पनि अब त्यो एक सिलिन्डर ल्यायो भने त एक दिन अब एकछिन भए पनि थाम्छ, त्यतिको लागि पनि निकै दुःखै लाग्दो हुन्छ, अनि गाह्रो हुन्छ, अनि त्यो अब एक दिन भरेर लाएन भने पनि गाह्रै हुन्छ, झन् साह्रो अनि आफूलाई चिन्ता लाग्ने कि। अनि जति पनि उहाँहरूले अब मलाई धेरैजनाले हेर्नु आउनेहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद, जति मलाई अब सहयोग दिनुभएको छ अहिलेसम्म त्यो यसैको सहारोले अक्सिजन लगाइरहेको छु। अनि अब यही अक्सिजन ल्याउनुलाई मलाई यसैले अहिलेसम्म जे होस् पुगिरहेछ, पुग्दैछ यताउता, अब अनि आफू पनि त्यो नानीहरूलाई सिकाउँछु त्यो बटारेहरू अनि त्यो दुनोटहरू, अनि केही उपाय छैन, अनि थोरै यसो पिठोहरू ल्याऊ अनि बनाऊ, अनि बेचेर अनि एक दुई पैसा नुन तेल पनि चल्छ, केही काम गर्नु नसके पनि घरमा बसेर, अब त्यतिकै अब बाहिर काम छैन केही पनि, घरमा बसेर यसो सानोतिनो काम गरौँ भनेर भन्छु, त्यो अब त्यो पनि सिलिन्डरमा गइहाल्छ पैसा, ल्याउने पैसै हुँदैन, अनि त्यो भइन्जेल त फेरि एक दुईचोटि त बनाउँछौँ हामी यहाँ नानीले बनाइदिन्छ, लान्छ पनि अनि बेचेर ल्याउँछ, ल्याएको दिन चाहिँ सिलिन्डर पनि सहायता भयो, अनि त्यसले फेरि त्यही पैसाले अलिकति किनेर बनायो, कहिले अनि त्यही अनि अब आजभोलि त्यही टुटेको छ, अनि बनाउनै छोडि अब छोड्नु पऱ्यो। हुन्छ, अब अध्यक्षज्यू होइन, तपाईँहरूले पनि वडा कार्यालयमा चाहिँ अलिकति राम्रो तरिकाले कुरा गरिदिनु होला, किनभने यहाँबाट पनि हामी भन्न चाहन्छौँ, एकजना बिरामी आर्थिक अवस्था नाजुक भएर बिरामी भइरहेको बेलामा वडा कार्यालयले हेऱ्यो भने होइन सक्छ होला उहाँहरूले पनि केही बजेटहरू छुट्याएर चाहिँ उहाँलाई उपचार गर्ने पहल कृपया गरिदिनु होला भन्ने हामी यो मिडियाबाट पनि अनुरोध गर्छौँ, वडा कार्यालय वडा अध्यक्षज्यूलाई पनि हामी अनुरोध गर्दछौँ, तपाईँहरूले पनि त्यो पहल गरिदिनु होला, कुरा पुर्याइदिनु होला भन्दै अब तपाईँलाई हामीले होइन उपचार गर्नको लागि केही पहलहरू गर्छौँ चाँडै नै भन्न चाहन्छु, र अब तपाईँ के भन्नुहुन्छ यसमा? होइन, ठिकै छ, कुरा वडालाई कुरा पुगिरहेको छ, गाउँपालिकालाई कुरा पुगिरहेको छ, त्यही भएर पनि पर्ने सानातिना कार्यक्रममा पनि उहाँ पर्दै हुनुहुन्छ, छिर्दै हुनुहुन्छ। खुसीको कुरा चाहिँ के रह्यो भने उहाँले आवाज पनि पाउनुभयो भने यो जग्गा चाहिँ जुन बसिरहनु भएको छ दर्शकले, यो जग्गा चाहिँ उहाँको होइन होइन, यो चाहिँ अलिकति के भन्छ यसलाई, यो अहिलेनी जग्गा हो, यो प्रति अहिलेनी गरेर अर्कैले एक दुई गरिराखेको माटोमा उहाँ बस्नु भएको छ, घरको पनि चाहिँ अब भनौँ न फिक्स थिएन, निश्चित थिएन घरको पनि, तर अब घरको चाहिँ निश्चित बनाइसक्नु, घरको निश्चित भइसकेको, घरको निश्चित हुन्छ, उहाँको एक कठा माटो यहाँ पारिपट्टि छ, उहाँकै नाममा छ, त्यही माटामा चाहिँ आवास बनाइदिने कार्यक्रम हामी लागेका छौँ। ए ल, त्यसलाई पनि सक्सेस गर्नु होला। हुन्छ, धन्यवाद तपाईँलाई। हवस् त, धन्यवाद। ल हुन्छ, आराम गर्नुहोस् है त। आदरणीय दर्शक महानुभावहरू, अवश्य पनि यसो सम्झिँदाखेरि सास फेर्न त धेरै सजिलो लाग्छ होइन, हावामा सास फेर्न धेरै सजिलो लाग्छ, तर कुनै बेला चाहिँ सासले साथ छोड्यो भने सास फेर्न जति गाह्रो केही हुँदैन रहेछ। मलाई बेला बेला उहाँको याद आउँछ, आज हामी आजभन्दा एक महिना जति अगाडि उहाँसँग भेट्न आएका थियौँ, कुराकानी भएको थियो, धेरै गाह्रो लाग्छ, कहिलेकाहीँ म राति पनि उहाँलाई सम्झिन्छु, उहाँले कसरी समय बिताइरहनु भयो होला, कसरी सास फेरिरहनु भयो होला भनेर चाहिँ एकदम मलाई पनि हुटुटी लाग्छ होइन, औडा लाग्छ, एकदम गाह्रो हुन्छ।
याद आउँछ। त्यसकारणले कृपया हाम्रो दर्शकहरू हैन हामीलाई सपोर्ट गर्ने उहाँलाई सपोर्ट गर्ने दर्शकहरूले कृपया हैन अलिअलि थोरै थोरै पैसाहरू संकलन गरेर उहाँलाई एउटा सास फेर्न सजिलो बनाइदिउँ, उहाँलाई हस्पिटलमा उपचार गरौँ भन्ने तपाईँहरू माझ पनि म अनुरोध गर्दै आजको लागि बिदा हुन्छु। हस्त, नमस्कार।